छ मेन चाहिँ यहाँ रहेछ क्या गन्तव्य बल्ल आइज यस्तो मौका अहिले जेठ महिना हो जेठ महिनामा पनि यस्तो हुन्छ भनेर हामी त्यहाँ दाइको गाडीमा ग्याङ हजुर आज नयाँ ग्याङसँग घुम्न आएको छु दिदीको साथीहरू उहाँहरू चाहिँ बहिनीहरू हो उहाँहरू उ त छ त नि एक्सट्रिम भनेर थाहा छ गर्मी ठाउँबाट यहाँ आउँदा कति मजा आउँछ त वाउ ग्याङहरू के भयो तपाईहरुलाई यहाँ पानी पर्न थाल्यो यहाँ आइपुग्ने बित्तिकै खाजा अर्डर गरेर थियो सुप खानलाई चाहिँ हाम्रो खाजा फोटो सेसन हुँदैछ ए हुन्छ ऊ रेडी हुँदै फोटो खिच्दै हुन्छ धम्मा ऊ एक सिङ्गल खिच्दै हुनुहुन्छ भएको बस्नु ए ल हाम्रो शान्ता बहिनीले चाहिँ हामीलाई यहाँ ल्याइपुर्याउनु भएको देखेनौ अनि अघि नै अघि नै देखेन ए घरको घाम लाग्यो है घाम लाग्यो अहिले यहाँ आएर हामी 1-2 घन्टा भयो आएको अहिले हो झलक्क घाम देखेको
यहाँबाट पनि खिच्छु अब लास्ट हामी जान हजुर सिस्नो त मनपर्छ मिठो हुन्छ है सिस्नो पनि किनौँ आएको सिस्नो मिठो हुन्छ सिस्नो उहाँले बोक्छ हामी सिस्नो किनेको यहाँको सिस्नो कस्तो मिठो हुन्छ है हुन्छ हुन्छ दिपोका लागि अर्ग्यानिक अब हामी गएको बाई बाई निङ्ग्रो बाई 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 भुलिँदैन तर्नुहोस् मेरो दिदीले थोरै खाएर त्यति गरे बाटोले गाईले मात्ने सम्भावना खाजा खाइदिएर हामी फेरि अर्को ठाउँमा झऱ्यौँ उल्टो घर भन्दो रहेछ यहाँ के छ नाम मैले हेर्नुपर्छ एकजना बहिनीलाई चाहिँ अलिक गाडीले म जस्तै मान्दैन तर म त लङ खाएर ठिक त्यो भित्र बस्यो भने झन् गाह्रो हुन्छ नि त अब यसो देखाउँदैन बाहिर अलिक फ्रेस हुन्छ कि भित्र कस्तो झन्का निसेलुङ भनेको ठाउँको नाम तर उल्टो घर भनेर चाहिँ फेमस छ बहिनीलाई मजा पनि बोलाउँदो रहेछ भन्नु यहाँ रहेछ टिकट काउन्टर दिदीले टिकट काट्दैन टिकट दर हेरिराख्नु तपाईँहरू नआउँदा सजिलो हुन्छ है पानी पर्यो छिटो जाउँ छिटो कुद्द हामी लक्की मेनहरू यस्तै हो हामी चाहिँ पानी परेर भाग्रे भाग भयो एक साइड कहाँ लाग्नु कहाँ चाहिँ यता रुख पो रहेछ जाउँ यहाँ कुद्दै कुद्दै जाउँ कुद्दै कुद्दै जाउँ जाउँ न मेरो मोबाइलमा पानी छिर्छ होला दिदी लास्ट माकुरे कहाँ गयो कस्तो पानी यस्तो रहेछ
खै कहाँ कहाँ बाइक थियो त्यस्तो यो भनेको ए यो घर पो रहेछ तर उनीहरू टिकट कति महँगो लिएको है केही रहेनछ हो दिदी चाहिँ अलिक उहाँ अलिक स्लिम हुनुहुन्छ त्यही भएर गाह्रो तर अलिक समस्या अनि हामी त अघि आएर सास पनि उयो गरेर पनि कुहिरोलले पुरा छुटिरहेको अग्लो छ नि त यो मुनि कसरी देखिन्छ त्यो पो हो यहाँबाट देखिन्छ यहाँबाट त देखिँदैन अलिअलि पर यस्तो पिङहरू पनि रहेछ पिङ खेल्ने ठाउँ ए आउनुहुन्न त आउनु खेल बल्ल बल्ल आएको फेरि फेरि आउनु यहाँ त आउँदिँदैन माथि डाँडामा उल्टो घर झलक्क खोलौँला नि त यस्तो फ्रिज उल्टो हुनुहुन्न जुत्ता त खोल्नु भन्नुभएको छ ए हेर्नु न फ्रिजहरू उल्टो ग्यास उल्टो पुरै यस्तो मान्छेको कस्तो दिमाग खाएको होला है हो हेर्नु न यहाँ के अचम्म क्या यो पनि देखेको थियो डाइनिङ टेबल त हजुर कस्तो दिमाग भएको मान्छेले होला यो आविष्कार गर्नुभएको अजीब लाग्दैन नि अचम्म तर मान्छे हामी यत्रो पैसा तिरेर यही हेर्न आउँछौँ के हो नि अनि यो हेर्नुको लागि मान्छे कहाँबाट पैसा थोरै खर्च गरेर आउँछ त हेर्नु त नि लु यो भुइँ देखाइदिउँ न उल्टो हो कि सुल्टो हो थाहा पाउनु अनि अचम्म होइन त उल्टो मान्छेहरू अनि यति तिर्नु यति हेर्नलाई पैसा नि
यहाँभित्र छिरेको 100 रुपियाँ भइहाल्यो टिकट। अनि अब कहाँ टाढो टाढो आएको त अब गाडी कति पैसाहरू लिएर आउनुपर्छ। झ्याल चाहिँ सुल्झो रहेछ है दाइ। अचम्म होइन नि यो गाडी पनि उल्टो छ यहाँ, त्यो बाहिरपट्टि छ गाडी चाहिँ। यो झ्याल उल्टो। बाहिर चाहिँ फोटो सेसन हुँदैछ, दिदीहरू फोटो खिच्दै हुन्छ। डाइनिङ टेबल। मलाई अझै यो खिच्नु राम्ररी आएको छैन होला कि। फ्रिज उल्टा यसको तल्लोपट्टि के छ स्टार ग्यास चुल्हा उल्टो गयो भने यस्तो नि। भित्र हेरेर उयो तलबाट स्टार पनि छ त, कति राम्रो स्टार फोटो खिच्नेलाई। यहाँ तल्लोपट्टि स्टारमा खिच्दा हुँदैन। यहाँ आएर पनि किन नगर्ने साथै, जुत्ता नखोली जाँदा पनि हुन्छ। उल्टो घर कहिले स्टार यहाँ आई।